हाम्रो दाइ चाहिँ आज जानुहुने घर है अनि हिजो चाहिँ टिकट काटेर आउनुपर्छ दाइले ब्याग स्याग रेडी गरेर यहाँनिर भाउजूसँग बोल्दै हुनुहुन्छ र घरमा होइन दाइ यता टिकटक लाइभ यता हाम्रो दाइ छक्क परेर बस्दै हुनुहुन्छ यहाँनिर कोक हान्दै अर्को चाटो कोक हान्दै होइन छक्क परेर बस्नुहुन्छ म आउँदा चाहिँ यता हेरेर ट्याक्कसँगले खानासाना सब्जी होइन सब बनाएर राख्नु भएको रहेछ खानु चाहिँ भएको रहेछ है इधर 7 बज गए इधर दाइको लाइफ चाहिँ एकदम रोमाञ्चक हुन्छ बताओ उधर हेलो बेबी हेलो उडी उडी चुप्पा अरे उडी उडी चुप्पा अनि कसको बुढा कसको बुढी आयो भने लाइफमा हारे क्या बोलाएको दाइले फेरि डेन्जर दाइको डाइलग एउटा दाइ केही हुँदैन दाइ म एडिट गर्छु त ल यो मान्छेको भरे यहाँ प्रति ओ माय गॉड दाइले गीत हान्नु हुँदैछ है मलाई ओ राजा किरानी के ह्यान्डसम छ सब्जी मरत छ त सब्जी पकाएर ट्याक्कसँग भात पनि यहाँनिर रेडी भइसकेको छ मरत छ यार ट्याक्कसँगले दाइको यहाँनिर प्याकिङ स्याकिङ भइरहेको छ मास्क आमा मास्क त कसले दाइले लिएको हो यो किन नेपाल लानुको लागि होइन म त किन लानु मैले अस्ति लिएको छु रानी साहेब राजाको रानी साहेबलाई सबै फलो गर्नु ल यस्तो क्यूट ह्यान्डसम फोटो हाल्दिनु भएको छ यार ह्यान्डसम क्यूट यो त छैन दाइको लाइफ 5 किलो त छ यो चाहिँ दाइले नेपालबाट अकबरी खोर्सानी लिएको होइन फ्रिजमा अस्ति एक दिन मात्रै देखेँ यहाँनिर त्यहाँदेखि कहाँ हरायो दाइ पनि हराउनु अकबरी खोर्सानी हरायो नि आज त्यहाँ दुईटा आइरहेछ केही छैन मिटर होइन यो कुन प्रोडक्ट डाइमेन्सन 0.25 इन्टु मिटरमा छ 0.25 इन्टु 0.3 कति हो टोटल लगभग मेरो यति आउँछ कस्तो खालको फ्यान लाग्नु हो मेरो होइन के अर्कैको हो मिल्दैन भन्नु नि अनि के अर्काको झमेला बोकिराख्नु त यार फ्यान त नेपालमै पाउनु पर्ने त कस्तो मान्छे हो सस्तो नि पर्छ पैसा भयो भने सब दानीले अस्ति कसो बिताएन है दादा गर्मी हो क्या त्यति बेला अति हो है ए छुट्टै हो राति आएर दिउँसो आएर हामीले रोकेर मात्र तपाईँ बजेर मात्र ल भाडा माग्ने टोली लाग्यो खाना खायो भाडा मस्कने एकसँगले म मस्काउँदा कि तपाईँ मस्काउने म मस्काइदिनु नि त तपाईँ हेर्नुहोस् आधा मोबाइल चाहिँ बन्द गरेर ल तपाईँले स्टार्ट गरिहाल्नुभयो म माग्दिनँ दाइ चाहिँ रेडी भएर होइन यहाँनिर अब जानुको लागि रेडी भइसक्नु भयो अब गाडी आउँदैछ उताबाट कहाँबाट हो होइन त्यो साइडबाट भनेको रहेछ गाडी अनि यहाँनिर गफ गर्दै हुनुहुन्छ कति बेला आउँछ पनि गाडी चाहिँ अब जुन जुलाईतिर मात्र आउनुहुन्छ घाम यहाँनिर चाहिँ गर्मी हुन्छ अरे त्यति बेला होइन अहिले चाहिँ अब अलिक ठिकै छ नि त नेपालमा पनि गर्मी नै होला अहिले त अति नै अब वैशाख लागेपछि त गर्मी अब्बर भइहाल्छ गाह्रो छ ल दाइ चाहिँ लागिसक्नु भयो अब घरतिर होइन अब 1.5 महिनापछि ट्याक्क 1 महिना 45 दिनपछि आउनुहुन्छ होइन दाइ के गर्नु यस्तै छ होइन विदेशी जिन्दगी